बाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा छुट्टी मनाउन विदेश जाने नेपालीको संख्या, देशभित्र आउने विदेशी पर्यटकको संख्याकै हाराहारीमा, खर्च पनि अर्बौंमा। देशभित्र आउने विदेशी पर्यटकको चाहिँ औसत खर्च तुलनात्मक रूपमा एकदम न्यून। त्यो चाहिँ संसारका अरू गन्तव्यहरू हेर्दा चाहिँ एकदमै कम हो। नेपालका निमा रिन्जी शेर्पा भने 8000 मिटर अग्ला सबै हिमाल चढ्ने कान्छा पर्वतारोही उनका बुवा भन्छन्, यो माउन्टेनियरिङ इन्डस्ट्रीको लागि, यङ जेनेरेसनको लागि इन्स्पायरिङ स्टोरी चाहिँ सेट भयो जस्तो लाग्छ। अमेरिकामा फ्लोरिडामा मिल्टन आदिको त्रास, 50 लाख मानिसलाई सुरक्षित स्थलमा जान आह्वान। सबभन्दा पहिला प्रमुख विश्व समाचार। पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। गाजाका प्यालेस्टिनी शरणार्थीहरूका निम्ति संयुक्त राष्ट्रसंघीय निकायका प्रमुख फिलिप लाजरिनीले जारी युद्धका कारण कम्तीमा 4 लाख मानिसहरू उत्तरी क्षेत्रमा फस्न पुगेको बताएका छन्। इजरायलले ठाउँ खाली गर्न आदेश दिए पछि धेरै मानिस जबालिया शरणार्थी शिविर छोड्न बाध्य भएको उनले बताए। उनले उक्त क्षेत्रमा खाद्यान्नको आपूर्ति डरलाग्दो गरी घटिरहेको र आश्रय स्थलसहितका केही सेवाहरू युद्ध शुरू भए यता पहिलो पटक बन्द हुन बाध्य भएको बताए। लाजरिनीले दोस्रो चरणको पोलियो खोप अभियान समेत खतरामा पर्न सक्नेमा जोड दिए। अमेरिकामा फ्लोरिडातर्फ अघि बढ़िरहेको सम्भावित विनाशकारी आँधीका कारण लाखौं मानिसहरू घर छाडेर हिँडिरहेका छन्। मिल्टन नामको उक्त आँधी आज राति भू सतहमा बज्रने अनुमान गरिएको छ। अधिकारीहरूले यसले पुर्याउन सक्ने क्षतिको बारेमा गम्भीर चेतावनी दिँदै 50 लाख भन्दा धेरै मानिसलाई घर छाडेर सुरक्षित स्थानमा जान भनेका थिए। ट्याम्पा बे क्षेत्रस्थित नेशनल वेदर सर्भिसकी मौसमविद जेनिफर हावर्ड भन्छिन्, expecting power outages, damage to roofs, homes. विद्युत अवरुद्ध हुनुका साथै छाना र घरमा क्षति पुग्ने ठानिएको छ भने टेम्पा वे क्षेत्रमा 10 देखि 15 फिटसम्मको आँधी बेहरीको पूर्वानुमान गरिएको छ। त्यहाँबाट कोही पनि उम्कन सक्ने अवस्था छैन, एकजना मौसमविदको भनाई। लेबननबाट उत्तरी इजरायलका हाइफा र किरियात समोना शहरमा दर्जनौं रकेटहरू प्रहार हुँदा कम्तीमा 2 जनाको मृत्यु भएको छ भने कैयौं घाइते भएका छन्। ज्यान गुमाउनेमा सुरक्षित आश्रय स्थलमा पुग्न नभ्याएका किरियात समोनाका एक जोडी भएको बताइएको छ। त्यस्तै हाइफामा क्षेप्यास्त्र विस्फोट हुँदा एक 16 वर्षीय बालकसहित अन्य 5 जना घाइते भएको चिकित्सकहरूले बताएका छन्। यसअघि इजरायलको सेनाले लेबननका 180 भन्दा धेरै ठेगानालाई निशाना बनाइएको बताएको थियो। यो वर्ष रसायन शास्त्रतर्फको नोबेल पुरस्कार 3 जना वैज्ञानिकले संयुक्त रूपमा प्राप्त गर्ने भएका छन्। जीवनको महत्वपूर्ण हिस्सा ठानिँदै आएको प्रोटिनका बारेमा गरिएको अग्रणी कार्यका निम्ति डेभिड बेकर, जोन जम्पर र डेमिस हसाविसलाई पुरस्कृत गर्न लागि हो। पुरस्कारको आधा हिस्सा नितान्त नयाँ प्रकारको प्रोटिनको विकास गरेका बेकरले प्राप्त गर्नेछन् भने बाँकी आधा प्रोटिनको जटिल ढाँचालाई आर्टिफिशियल इन्टेलिजेन्सका मद्दतले मापन गर्ने मोडल विकास गरेका जम्पर र हसाविसले पाउनेछन्। औषधि तथा खोपको विकासमा यो उपलब्धिको उपयोग गर्न सकिने ठानिएको छ। र अमेरिकाबाट इस्तानबुलका लागि उडेको टर्किश एयरलाइन्सको विमानका एकजना पाइलटको उडानकै क्रममा मृत्यु भएको छ। एल्चेहिन फेविलान नामका ती पाइलट सियाटलबाट उड्ने बित्तिकै ढल्न पुगेका थिए। त्यसपछि उनका सहकर्मीले उक्त विमानलाई न्यूयोर्कमा आपतकालीन अवतरण गराएका थिए। ती पाइलट 59 वर्षका थिए। एयरलाइन्सले गत मार्चमा गरिएको नियमित स्वास्थ्य जाँचका क्रममा उनमा काममा असर पर्ने किसिमको कुनै समस्या नदेखिएको जनाएको छ। यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा यहाँलाई स्वागत छ। देशको अर्थतन्त्रको एउटा बलियो र सम्भावनायुक्त खम्बा पर्यटन मानिँदै आएकोमा पछिल्लो वर्षहरूमा नेपाल भित्रिने विदेशी पर्यटकको संख्याकै हाराहारीमा नेपालीहरू विदेश घुम्न जान थालेका छन्। उनीहरूले गर्ने खर्च पनि 10औं अर्ब रुपैयाँमा पुगिसकेको छ। विदेश घुमफिर गर्नका लागि नेपालीहरूले रोज्ने मुख्य समय चाहिँ यही चाडबाडको अवधि हुने गरेको व्यवसायीहरूले बताएका छन्। सुनौ एक रिपोर्ट। सामान्यतया अक्टोबर महिना भनेको परम्परागत रूपमा नेपालमा विदेशी पर्यटक भित्रिने मुख्य सिजन नै हो। तर यही महिना विदेश घुम्न जाने नेपालीहरूको संख्या पनि उल्लेखनीय रूपमा बढ्ने गर्छ। केही वर्ष यता छुट्टी मनाउन परिवार वा साथीभाइसँग विदेश घुम्न जाने प्रवृत्ति निकै बढेको जानकारहरूले बताउने गरेका छन्। घुमफिरमा नेपालीहरूले गर्ने खर्च पनि निकै बढेको आँकडाहरूले देखाउँछन्। नेपाल राष्ट्र ब्याङ्कले प्रकाशन गरेको असार मसान्तमा सकिएको अघिल्लो आर्थिक वर्षको प्रतिवेदनमा उक्त अवधिमा भ्रमण शीर्षकमा भएको आम्दानी 76 अर्ब रुपियाँ जति देखिन्छ भने खर्च चाहिँ झण्डै 65 अर्ब रुपियाँ जति देखिन्छ।
अर्थात् देशभित्रिने पर्यटक तथा अन्य आगन्तुकबाट जति आम्दानी भएको छ त्योभन्दा करिब 10 अर्ब मात्र कम खर्च चाहिँ बाहिरिएका नेपाली पर्यटक जसमा उपचारका लागि गएका वा भिजिट भिसामा गएर उतै काम गर्ने गएकाहरू समेत जोडिएका छन् तिनले गरेको देखिन्छन्। अझ शिक्षाका लागि नेपालबाट बाहिरिनेहरूले त उक्त अवधिमा 1.25 खर्ब रुपियाँ खर्चिएका छन्। साउनबाट सुरु भएको वर्तमान आर्थिक वर्षको पहिलो महिनाको विवरणमा चाहिँ भ्रमण शीर्षकमा 5.25 अर्ब रुपियाँ भित्रियो भने 22.5 अर्ब रुपियाँ बाहिरिएको देखिन्छ। बाहिरिएको रकम मध्ये सबभन्दा धेरै शिक्षाका निम्ति करिब 15 अर्ब बाहिरिएको छ भने स्वास्थ्य उपचारका निम्ति बाहेक बाहिर गएका नेपालीबाट करिब 7.25 अर्ब खर्च भएको देखिन्छ। भ्रमण शीर्षकमा हुने आम्दानीलाई खर्चले उछिन्न थालेको देखिन्छ। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी दीपक राज जोशी भन्छन्, संख्याको हिसाबले स्लाइटली बढी छ, करिब 1 लाख जस्तो बढी देखिन्छ हैन। पहिला अब जो टुरिस्ट भिजामा जाने क्याटेगोरी, जो बाहिर टुरिस्ट भिजामा जान्छन् त्यो जाने क्याटेगोरी चाहिँ पहिला मैले एकपल्ट हेर्दाखेरि चाहिँ लगभग 13 लाख जस्तो देखिएको थियो। विदेश भ्रमणमा जाने नेपालीहरूले खास गरी चाडबाडको मौसम रोज्ने गरेको पर्यटन प्रवर्धनमा लागि परेको निकाय पाटा नेपाल च्याप्टरका अध्यक्ष खेम लकाईले भने, चाडपर्वहरू झन्झटिलो हुँदै गर्ने, हाम्रा कुराले हामीलाई नै बोझ लाग्ने जस्ता मान्ने भए कति चाहिँ अलि एउटा ग्लोबल माइन्डसेट भएको मान्छे अनि बरु आनन्द फ्यामिलीसँग बाहिर जाने भन्ने पनि एउटा ट्रेन्ड देखियो। अर्को चाहिँ यसै पनि यो राम्रो वेदरको बेला छुट्टी हुने, अलिकति लामो छुट्टी हुने, बच्चाहरूको परिवारको सबैको छुट्टी चाहिँ एकै फेर भएकोले यो मौकामा चाहिँ बाहिर जाउँ भन्ने पनि यो दुई खालको देखेको छु मैले। फेस्टिभलमा विशेष गरी दशैंमा जाने संख्या चाहिँ बढेकै हो। आन्तरिक पर्यटनका निम्ति पनि नेपालीहरूले विशेष गरी यही समयलाई रोज्ने गरेको पर्यटन व्यवसायीहरूले बताएका छन्। दशैं तिहारका अतिरिक्त नयाँ वर्षमा घुमफिर बढ्ने गरेको देखिन्छ। नेपालीहरू खास गरी पूर्वी एसिया, भारत तथा युरोपेली देशहरूमा घुम्न जाने गरेको व्यवसायीहरूले बताएका छन्। नेपाल टुर तथा ट्राभल एजेन्ट्स एसोसिएसनकी वरिष्ठ उपाध्यक्ष तथा श्वा होलिडेजकी प्रबन्ध निर्देशक जिस्वा तुलाधर श्रेष्ठ भन्छन्, पपुलर डेस्टिनेसन धेरै जाने भनेको अब थाइल्यान्ड, दुबई, अहिले माकु भयो, अजरबैजान अनि बाली, भियतनाम चाहिँ अहिले न्यू एकदम पपुलर डेस्टिनेसन थालियो, भियतनाम र कम्बोडिया चाहिँ अहिले नयाँमा। पछिल्ला वर्षहरूमा हवाई यात्राको शुल्क बढेको हुनाले सामान्य प्याकेज टुरका लागि पनि सरदर 1 लाख रुपियाँ भन्दा बढ्ता नै खर्च हुने गरेको उनले बताइन्। प्रसंग अझै पर्यटनकै। नेपालको अर्थतन्त्रको एउटा प्रमुख आधार र विदेशी मुद्रा आर्जनको दोस्रो प्रमुख स्रोत पर्यटन भए पनि यहाँ विदेशी पर्यटकले गर्ने खर्च र औसत बसाई उत्साहप्रद नभएको अधिकारी तथा व्यवसायीहरू बताउँछन्। नेपाल आउने विदेशी पर्यटकले एकपटकमा गर्ने गरेको प्रति व्यक्ति खर्च झण्डै 41 अमेरिकी डलर र उनीहरूको औसत बसाई 13 दिन रहेको सरकारी विवरणमा देखिन्छ। यसै विषयमा साथी प्रदीप बस्यालले नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीलाई यो आँकडा तुलनात्मक रूपमा कस्तो हो भनी सोधेका थिए। त्यो चाहिँ संसारका अरू गन्तव्यहरू हेर्दा चाहिँ एकदमै कम हो। त्यो विभिन्न कारण छन् किन त्यो कम देखिया छ भन्नेमा। जस्तो कतिपय चिजहरू पर्यटकले गर्ने सबै खर्चहरू हाम्रो नेसनल अकाउन्टमा काउन्ट नहुँदा पनि त्यस्तो भएको छ। पछिल्लो दिनमा चाहिँ अब डिजिटल प्लेटफर्महरूबाट धेरै बुकिङ अथवा चाहिँ पेमेन्ट्सहरू हुँदाखेरि पनि त्यहाँ पनि केही रेभेन्यू लिकेज भएको हो कि भन्ने चाहिँ देखिन्छ। र त्यो बाहेक चाहिँ अरू हामीले हाम्रो कमजोर पूर्वाधारले गर्दाखेरि अलिकति गुणस्तरीय खर्च गर्ने पर्यटकहरू धेरै भित्राउन नसक्दा पनि त्यसको प्रभाव पनि त्यसैमा पर्या देखिन्छ। र अर्को के हो भने नेपालसँग जो एउटा गन्तव्यसँग जोडिँदाखेरि अन्तर्राष्ट्रिय फ्लाइटमा हुने एकदमै महँगो भाडा दर छ, त्यसले गर्दाखेरि पनि गन्तव्यभित्र गरिने खर्चहरू चाहिँ अलिकति कम हुने गरेर चाहिँ औसत बसाइ चाहिँ हाम्रो राम्रै मानिनुपर्छ। किनभने विभिन्न देशहरूका एउटा औसत हेर्दाखेरि त्यो चाहिँ 9 दिन छ भने हामी कहाँ चाहिँ 13 दिन छ, त्यो चाहिँ ठिकै हो। यति हुँदाहुँदै पनि कम खर्च गर्ने पर्यटक धेरै आइरहेका छन् भन्ने तथ्य चाहिँ मोटामोटी हो नि, यो त होइन, यसलाई मान्न सकिन्छ नि? मान्न सकिन्छ, त्यो मान्न सकिन्छ। त्यसो भए चाहिँ अब तपाईँहरू जस्ता पर्यटन निकायका नेतृत्वकर्ता या व्यवसायीहरू नै नेपालमा कस्ता पर्यटक ल्याउने भन्ने कुरामा प्रष्ट छन् या छैनन्? आजका दिनमा हामी कहाँ सबैभन्दा ठुलो एउटा चुनौती अथवा अवरोध के छ भने पूर्वाधारकै अवस्था हो। मुख्य गन्तव्य जोडिने बाटोघाटोदेखि लिएर अहिलेसम्म सफलतापूर्वक सञ्चालन भएको एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यो पनि सानो क्षमताको छ। त्यस्ता चिजहरूमा जोडियो भने अलिकति हाई स्पेन्डिङ भिजिटर्सहरू नेपाल आउन सक्ने हुन्छ। अहिले पनि छ, अहिले पनि अब हामी कहाँ एकदमै कम खर्चालु पर्यटक आइरहेको छ धेरै संख्यामा भन्ने कुरा होइन। अर्को कुरा के छ भने नेपालमा अब हाम्रो अनौपचारिक सेवा दिने ठाउँहरू धेरै छन् जहाँ चाहिँ पर्यटकले गरेका खर्चहरू हुन्छन् र ती चाहिँ
फर्मल च्यानलहरूमा चाहिँ अथवा फर्मल एकाउन्टिङमा चाहिँ काउन्ट भइसकेको छैन। त्यो कारणले पनि हामी कहाँ कम देखिएको हो। र अर्को चाहिँ के छ भने अलि पछिल्ला दिनमा हाम्रो एउटा कस्तो खालको मार्केट जाने, कस्तो खालको सेगमेन्टलाई गर्ने एक खालको डिरेक्सनलेस अवस्था पनि हो। नेपाल आफैमा एउटा बलियो छवि भएको देश त हो। छविकै कुरा गरौँ भने नेपालको छवि चाहिँ खास यो पर्यटन बजार जुन अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धी बजार मानिन्छ, त्यसमा नेपालको मौलिक छवि चाहिँ के छ बाहिर चाहिँ? नेपालले करिब 7 दशककै अनुभव छ पर्यटकहरू ह्यान्डल गर्नमा। हाम्रो निजी क्षेत्र निकै बलियो निजी क्षेत्र छ र उहाँलाई एकदमै राम्रो अनुभव पनि छ। अहिले हाम्रो आम छवि विश्व बजारमा नेपाल पर्वतीय गन्तव्य हो र त्यहाँ चाहिँ साहसिक गतिविधि हुन्छन् भन्ने चाहिँ बलियो छवि छ। तर यो छविलाई चाहिँ हामीले विस्तार गर्नुपर्ने। विस्तार गर्ने भनेको चाहिँ केमा छ भने जस्तो अहिले वाइल्ड लाइफमा हामी एकदमै रिच राम्रो भइरहेछौँ। कन्जर्भेसनकै चिजहरू पनि हामीसँग संसारलाई सेयर गर्न लायक छ। जस्तो अब बाघको संरक्षणमा संसारभरि नै एउटा उदाहरणीय काम गर्ने नेपाल हो। अर्को चाहिँ अब अहिले पछिल्लो दिनमा हामी यो एक्सपिरियन्सियल इकोनोमीतर्फ टुरिज्म बढिरहेको भन्छौँ, जहाँ चाहिँ जीवनमा कहिले अनुभव गर्न नपाएका चिजहरू अनुभव गर्न निस्कने पर्यटकहरूको संख्या एकदमै बढ्दो छ। विभिन्न खालका फेस्टिभल्सहरू, विभिन्न खालका वेदरहरू, विभिन्न खालको खानपिनहरू होइन अनुभव गर्न पाउने गन्तव्यहरू चाहिँ पर्यटकको रोजाइमा परेका छन्। हामी फेरि चाहिँ त्यस्तै खालका आकर्षणहरू बढी भएको गन्तव्य हौँ। स्पा, मेडिटेसन टाइपको स्पिरिचुअल टुरिज्मको पनि एकदमै नयाँ ट्रेन्ड चलिरहेको छ संसारभरि नै। गुणस्तरीय लगानी आउनका लागि चाहिँ हामीले एउटा राम्रो वातावरण बनाउन सक्यौँ भने बढी खर्च गर्ने पर्यटक आइ नै हाल्छन्। हामीले प्रत्यक्ष उदाहरण यसमा मालदिभ्सलाई लिन सक्छौँ। उनी थिए नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशी, साथी प्रदीप बस्यालसँग कुरा गर्दै। अब अर्को विषय, नेपालका 18 वर्षका पर्वतारोही निमा रिन्जी शेर्पाले 8000 मिटर भन्दा अग्ला सबै हिमाल चढेर पर्वतारोहणको क्षेत्रमा एउटा दुर्लभ कीर्तिमान बनाएका छन्। बुधबार बिहान 8027 मिटर अग्लो सिसापाङमा हिमालको चुचुरोमा पुगेर उनी सबैभन्दा अग्ला 14वटै हिमालको सफल आरोहण गर्ने कान्छा पर्वतारोही बन्न सफल भए। उनी बिहान स्थानीय समयअनुसार 6:05 जाँदा उक्त 14औं अग्लो हिमालको चुचुरोमा पुग्न सफल भएका हुन्। उनले 16 वर्षको उमेर हुँदादेखि 8000 मिटर भन्दा अग्ला हिमाल चढ्ने अभियान थालेका थिए। चुचुरोमा पुगेको 5 मिनटपछि नै उनले काठमाडौँमा रहेका आफ्ना बुवासँग स्याटेलाइट फोनबाट कुरा गरेका थिए। छोरासँग भएको कुराकानी उद्धृत गर्दै निमाका बुबा टासी लाक्पा शेर्पाले बीबीसीलाई भने, क्लाइम्बिङमा त ऊ कन्फिडेन्ट अनि उसले के भने ड्याड म समिट पुगेँ, यहाँको चाइनिज टाइम 6:05 ठक्कै समिट पुगेँ भनेर भन्नुभयो। मेरो पार्टनरसँग पासाङ नोर्बु र म पुगेँ भन्नुभयो। यो माउन्टेनियरिङ इन्डस्ट्रीको लागि, यङ जेनेरेसनको लागि होइन एउटा इन्सपायरिङ स्टोरी चाहिँ सेट भयो जस्तो लाग्यो मलाई। टासी लाक्पा शेर्पा 14 पिक्स एक्सपिडिसनका प्रमुख कार्यकारी पनि हुन्। उनले आफ्नो छोराले राखेको कीर्तिमान असाधारण भएको भन्दै विश्व पर्वतारोहण जगत र नेपाल दुवै यसबाट गौरवान्वित हुने उल्लेख गरे। अन्त्यमा आजको एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा फ्लोरिडातर्फ अघि बढिराखेको सम्भावित विनाशकारी आँधीका कारण लाखौं मानिसहरू घर छाडेर गइरहेका छन्। मिल्टन नामको उक्त आँधी 100 वर्ष यताकै खराब हुन सक्ने भविष्यवाणी गरिएको छ। अधिकारीहरूले यसले पुर्याउन सक्ने क्षतिबारे गम्भीर चेतावनी जारी गर्दै 50 लाख भन्दा धेरै मानिसलाई सुरक्षित स्थानमा जान भनेका थिए। फ्लोरिडाबाट बाहिरिने मानिसहरूको संख्या बढ्दा मंगलबार अबेर सडकमा ट्राफिक जाम भएको थियो। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ पवनराज पौडेलबाट। मिल्टन आँधी आज राति फ्लोरिडाको भूसतहमा ठोक्किने ठानिएको छ। राष्ट्रपति जो बाइडनले त्यहाँका मानिसहरूलाई उनकै शब्दमा जीवन मरणको सवाल भन्दै उक्त आँधी फ्लोरिडामा बज्रनु पूर्व नै उक्त क्षेत्र खाली गर्न भनेका छन्। फ्लोरिडाका प्रहरीले यसलाई शताब्दीकै शक्तिशाली आँधीका रूपमा व्याख्या गरिरहँदा मौसम अधिकारीहरूले यसलाई क्याटेगोरी 4 को आँधीका रूपमा वर्गीकरण गरेका छन्। यसको वेग 270 किलोमिटर प्रति घण्टा हुने भनिएको छ। उक्त विपदलाई ध्यान दिँदै फ्लोरिडाका बासिन्दाहरूलाई वर्षौं यताको सबैभन्दा ठूलो ठाउँ छाड्ने प्रयासमा भाग लिन भनिएको थियो। मौसमविदहरूले भीषण वर्षा, आकस्मिक बाढी, तीव्र आँधी र हुरीको चेतावनी दिएका हुन्। 2 साता अघि मात्रै उक्त क्षेत्रमा हेलेन नामक अर्को आँधीले विध्वंस मच्चाएको थियो। मौसमविदहरूले आँधीले बालुवाहरू उडाएर ल्याउन सक्ने र भग्नावशेषहरूले हतियारको जस्तो असर पार्न सक्ने टिप्पणी गरेका छन्। त्यस क्षेत्रमा रहेका एकजना बीबीसी संवाददाताका अनुसार शहरहरू शान्त देखिएका छन् र बसेको ठाउँ छाड्न दिइएको चेतावनी मानिसहरूले पालना गरेको जस्तो देखिएको छ। यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यही समाप्त हुन्छ। भोलि बेलुकी 9:15 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।